कहिले स्याङ्जा झरी आऊ नानी भेट भाथ्यो पोखरा आउँदा नि विदेशिएका नेपाली मन यही माटोमा हामीले पसिना बगाउन पाए सुन फलाउन सक्छौँ, तर के गर्ने बाध्यता, सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुगेर हामीले कहिलेसम्म पसिना बेचिराख्ने? अबका जनप्रतिनिधिज्यूहरूले त्यो कुरा बुझिदिनुहोस्, देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। फेवा टेलिभिजनको यो संस्कृति बचाउ अभियान पनि हो र फेवा टेलिभिजन स्याङ्जाबाट तपाईँसँगै जोडिँदै गर्दा युवाहरूलाई विदेशमा होइन स्वदेशमै काम गर्नको निम्ति माहौल सिर्जना गर्नेछौँ, जसले गर्दा युवाहरूले यही ठाउँमा पसिना चुहाउनेछन्, यही ठाउँलाई बनाउनेछन्, यही माटोलाई सिर्जित गर्नेछन्। आँधी खोला पारी पुतली बजार ठ्याक्कै वारी लामागे तपाईँको यही ठाउँमा आउँदै गर्दाखेरि गाडी फसेर हैरानमा पर्यो, त्यो बाटो कहिले पिच गरिदिनुहुन्छ? हामी 5 वर्षभित्र हाम्रो कार्यकालमा हामी वडाका सदरमुकाममा हामी पिच बाटो पुर्याउने हामी प्रतिबद्धता गरेका छौँ। ए आँधी खोला तरेर आएको कति राम्री मायालु भेट भएको तपाईँलाई खोक्नु पर्छ। होइन म स्वास्थ्य मन्त्री हो र म त प्रधानमन्त्री, हेर त उहाँ आमाले खोक्नु भएको, यो छाउरोले पनि खोकेर बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन, यसले अनुहारमा भएको कालो पोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ। त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु। अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै, डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ। त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु। हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो, दाग, बिबिरा, डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन्। बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ। त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रिएन्ट्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु। तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्क हुनुहोस्। यति मात्र होइन, कपालको चाया हटाउन, कपाल झर्न तुरन्त रोकी, कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ। जो मेरो मनमा छ यो जो
चाउ चाउ जो जो तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पुतली बजार नगरपालिका वार्ड नम्बर 14 लामागेबाट म हिमराज मेरा क्यामेरा पर्सन दोए किशन पौडेल र विनोदसँगै उपस्थित भइसकेका छौँ एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा लाखौँ लाख दर्शक महानुभावले माया गरिदिनु भएको तपाईँको आफ्नै कार्यक्रम फिवा चौतारी आज हामी स्याङ्जाबाट दिँदैछौँ स्याङ्जामा हामीलाई धेरै माया गर्नुभएको छ र त हामी तपाईँको रस्ती बस्ती थाकथलोमा तपाईँसँग सहयात्रा गर्न सूचनाको सहयात्री भएर आउँदै गर्दा यो कार्यक्रमलाई प्रायोजन गरिदिएको छ जो जो तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन वेल पेट्रोगल्फ र बेन्जोले
मलाई थाहा छ धेरै नेपाली मन यति बेला सस्तोमा महँगा पसिना बेच्नको लागि वैदेशिक भूमिमा पुग्नु भएको छ र यही स्याङ्जाबाट अनि यही लामागेबाट पनि थुप्रै दर्शक महानुभाव जो युट्युबमा हेरिरहनु भएको छ तपाईँ यो ठाउँलाई छोडेर विदेशमा पुग्नु भएको छ सस्तोमा महँगा पसिना बेच्नको लागि त्यो ठाउँमा पुग्दै गर्दाखेरि आफ्नै आमालाई हजुरबा हजुरआमालाई आफ्नै श्रीमती अनि बहिनी दाई र छोराछोरीलाई सम्झिँदै यो कार्यक्रम हेरिरहनु भएको छ आज हामी स्याङ्जाबाट फेवा चौतारी कार्यक्रम तपाईँलाई दिनको लागि उपस्थित भइरहँदाखेरि यसै गरी तपाईँको साथ रह्यो भने हामी हरेक गाउँ बस्तीहरूमा पुग्ने गर्छौँ र हरेक गाउँ बस्तीबाट तपाईँहरूसँग जोडिनेछौँ स्याङ्जा भन्ने बित्तिकै त्यस्तो ठाउँ हो सम्मान छ यो माटोले थुप्रै राजनीतिज्ञ समाजसेवी कलाकर्मी जन्मायो अझ भन्नुपर्दा स्याङ्जाले नेपाली लोकसङ्गीतमा त यति धेरै कलाकारहरू दिन सक्यो कि जसले राष्ट्र पिटिरहेका छन् उतै माटोमा आज उभिएर यो बुम समातेर यो कार्यक्रममा तपाईँसँग जोडिरहँदाखेरि हामी तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ हामीलाई बोलाइदिनुहोला 0161524518 524519 र 524520 हाम्रो टेलिफोन नम्बर हो हामीलाई बोलाइदिन सक्नुहुन्छ दर्शक महानुभाव पुतली बजार नगरपालिका वार्ड नम्बर 14 लामागे बाँसकोटबाट आज हामी फेवा चौतारी दिनको लागि उपस्थित भइरहँदाखेरि कतै दबाई खान छुटाउनु भएको छ कि समयमा दबाई खानुहोला समयमा औषधि खानुहोला मेरो सानो साथी बाबु नानी आफू होमवर्क गर्ने अनि बाबामम्मीसँग झगडा नगर्ने ज्ञानी बन्ने अनि असल विद्यार्थी बन्ने र यो देशको भविष्य तपाईँ हो भोलि यो देशलाई फलाउने फुलाउने जिम्मा तपाईँको हामीले जनप्रतिनिधि पाएका छौँ र यो देशमा 41 प्रधानमन्त्री पनि पाइसक्यौँ र पहिलो प्रदेश प्रमुख पनि हामीले पाउँदै गर्दाखेरि पहिलो मुख्यमन्त्री पनि हामीले पाउँदै गर्दाखेरि अब देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् हाम्रो यो अभियान संस्कृति बचाऊ अभियान हो हरेक बस्ती बस्तीमा पुगेर बस्तीहरूका मनहरूसँग मन मिलाउँदै आवाजबिनहरूको आवाज उत्थान गर्दै फेवा टेलिभिजन तपाईँसँगै छ र तपाईँसँगै सहयात्रा गर्छ सबभन्दा सुरुमा म मेरो टिम वा फेवा टेलिभिजन टिमको परिचयतर्फ लाग्छु फेवा टेलिभिजन टिम करिब करिब पोखराबाट 35-36 किलोमिटरको यात्रा पार गरेर कलाकारै कलाकार जन्माउने त्यो माटो स्याङ्जाबाट आज फेवा चौतारीमा जोडिँदैछ र तपाईँले यति बेला स्क्रिनमा देखिरहनु भएको छ गायिका सरिता सारु मगर नमस्ते यहाँलाई हार्दिक स्वागत छ सँगै यही माटोले जन्माएको कलाकार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रको केन्द्रीय सदस्य घनश्याम रिजाल नमस्ते यहाँलाई स्वागत छ र यही माटोले फेरि जन्माएको अर्को कलाकार सन्तोष सुनार नमस्ते यहाँलाई स्वागत छ र हाम्रो नियमित कलाकार हाम्रो टिममा थुप्रै कलाकारहरू हुनुहुन्छ हामी सँगै छौँ र मसँग हुनुहुन्छ अत्यन्तै मिठो सुमधुर स्वरको ध्वनि र युट्युबमा थुप्रै दर्शकहरूले मन पराइदिएर कमेन्ट गर्नुहुने अर्को कलाकार निश्चल दवाडी नमस्ते यहाँलाई हार्दिक स्वागत छ र स्क्रिनमा देखिरहनु भएको छ सङ्गीतकर्मी मादलमा आज हामीसँग हुनुहुन्छ युवेन गुरुङ नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी पुनः गुरुङ हुनुहुन्छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ आज हार्मोनियम बजाएर हामीलाई साथ दिनुहुनेछ त्यसै गरी गोविन्द मगर हुनुहुन्छ बाँसुरीमा नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी हामी सँगै हुनुहुन्छ दिलु गुरुङ मादलमा नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ हामीसँगै यही माटोको कलाकार अर्को कलाकार हुनुहुन्छ ऋषि डुम्री नमस्ते यहाँलाई स्वागत छ त्यसै गरी विक्रम परियार हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ साथ दिनुभएको छ नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी हामीसँगै हुनुहुन्छ यहाँ रहेर आज हामीलाई साथ दिँदै हुनुहुन्छ विक्रम केसी नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ यहीँको हामीसँगै हुनुहुन्छ लामागेकै कलाकार तारा सुनार नमस्ते यहाँलाई हार्दिक स्वागत छ स्याङ्जामा फेवा टेलिभिजन टिम आएको छ र फेवा टेलिभिजनका एमडी लिलबहादुर जेसी अनि बोर्ड मेम्बर राजु श्रेष्ठ सँगै पाएको छ नमस्ते सरहरू यहाँलाई हार्दिक स्वागत छ यो कार्यक्रममा त्यसै गरी ठ्याक्कै पछाडिपट्टि हुनुहुन्छ कोकिल पौडेल यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी हामीसँगै हुनुहुन्छ सञ्चारकर्मी पनि हुनुहुन्छ कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ हामीसँगै हुनुहुन्छ एसिप शरण महत नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी हामीसँगै हुनुहुन्छ खगेन्द्र अर्याल नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ र हामीसँग थुप्रै टिम छ म एकैचोटि सबैको नाम लिन चाहेँ यति बेलाको यो बसाइमा दर्शक महानुभाव यहाँले स्क्रिनमा देखिरहनु भएको छ पुतली बजार नगरपालिका वार्ड नम्बर 14 फेवा टेलिभिजन टिम आउँदै गर्दाखेरि यही माटोबाट यहीँबाट निर्वाचित हुनुभएका उपमेयर नमस्ते सर यहाँलाई हार्दिक स्वागत छ हामी यहाँहरूको ठाउँमा आएका छौँ महेश पुरी सर नमस्ते यहाँलाई हार्दिक स्वागत छ त्यसै गरी तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नगर कार्यपालिका सदस्य तिलकुमारी रेग्मी नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ
पुदली बजार नगरपालिका वार्ड नम्बर 14 वडा सदस्य भीमा दर्जी हामीसँग हुनुहुन्छ। नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। स्क्रिनमा देखिरहनु भएको छ जिल्ला उद्योग वाणिज्य सङ्घ स्याङ्जाका द्वितीय उपाध्यक्ष महादेव श्रेष्ठ सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सहसचिव सुन्दर श्रेष्ठ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। कोषाध्यक्ष राजन प्रसाद घिमिरे, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग तृतीय उपाध्यक्ष दिज्यू पनि हुनुहुन्छ, सुनिता पौडेल गौतम। दिज्यू नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी महिला उद्यमी वरिष्ठ उपाध्यक्ष इन्द्रेणी अधिकारी दिज्यू हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। महिला उद्यमी सचिव लिसु अधिकारी हुनुहुन्छ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ जिल्ला उद्योग वाणिज्य सङ्घ स्याङ्जाका सदस्य खालिद मिया, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज फेवा चौतारी कार्यक्रम स्याङ्जाबाट हामीले तपाईँलाई दिँदै गर्दाखेरि हामीलाई साथ सहयोग निमन्त्रणा र स्वागत गर्नुहुने सम्पूर्ण स्याङ्जावासी, विशेष त पुतली बजार नगरपालिका वार्ड नम्बर 14 लामागे निवासी आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार। यहाँहरूको साथले गर्दा तपाईँको रस्ती बस्ती थाकथलोमा आइएको छ, तपाईँहरूको साथ पाइएको छ। यहाँभन्दा अरू फेवा टेलिभिजनलाई अब के चाहिएको छ? मैले सम्झिन चाहेँ बास्कोट आमा समूह, त्यसै गरी पञ्चमुखी आमा समूह, चण्डेश्वरी आमा समूह, सप्तऋषि आमा समूह, पण्डिल आमा समूह, प्रगतिशील आमा समूह, कीर्तिमान आमा समूह, मेलमिलाप आमा समूह। त्यसै गरी टोल विकास संस्थालाई पनि मैले सम्झिन चाहेँ। टोल विकास संस्थामा बास्कोट टोल विकास संस्था, नीलकमल टोल विकास संस्था, सिरोन्डा टोल विकास संस्था, नवदुर्गा टोल विकास संस्था, मेलमिलाप टोल विकास संस्था, जागृति टोल विकास संस्था, सिद्धार्थ टोल विकास संस्था, लामिछाने टोल विकास संस्था, नमुना टोल विकास संस्था, त्यसै गरी प्रगतिशील टोल विकास संस्था, बैदीखोला टोल विकास संस्था, आमडाँडा टोल विकास संस्था। र यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा हामीलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट सुरक्षार्थ खटिनुहुने सम्पूर्ण टिमसँगै अशेष साहब हुनुहुन्छ। दुर्गा सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ र यहाँको साथ सहयोगको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यहाँले स्क्रिनमा देखिरहनु भएको छ ध्रुवबन्धु पौडेल सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। रेडियो स्याङ्जाको सचिव समेत हुनुहुन्छ। त्यसै गरी सिरिन्डा टोल विकास संस्था, सबै यहाँको आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हाम्रो सम्मान छ र सबैसँग हामी सहयात्रा गर्न यहाँसम्म आउँदै गर्दाखेरि त्यसै गरी हामीलाई साथ दिनुहोला। माफ गर्नुहोस्, कतिलाई सम्झिन थियो र सम्झिन सकिन समय अभावको कारणले गर्दा। यद्यपि फेवा टेलिभिजन तपाईँको र तपाईँको कार्यक्रम हुँदै गर्दाखेरि पक्कै पनि हामीसँग सँगै साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास सँगसँगै अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। आज हामी कार्यक्रम फेवा चौतारी पुतली बजार नगरपालिका वार्ड नम्बर 14 लामागे बास्कोटबाट यहाँहरूलाई दिँदैछौँ। स्याङ्जा झरी आउनानी भेट भाथ्यो पोखरा आउँदानी गिरमा बेली Thank you.
सन्जोकले भेट भयो कता कता पुर्यायौ नजर कस्तो लाग्यो पुतली बजार सँगै घुमाउला बरु हेर्न बाँकी छन् धेरै ठाउँहरू दर्शन गर्छौँ चन्नी थान लिएर बास बसौँला उनी कोट गएर
सङ्गीहरूले बताहो वालिङ पनि छरे नि कता हो नगराएर मिर्मी जाउँला त्यही बाटो भएर दर्शन गरौँला सेति बेनी स्टुमर चढाउँला जाउँला वारी र पारी नमुना गाउँ घुमाउँछु सिरबारी
तिमले शङ्का मानेको थोरै हो, मैले आटा भनेको पोरै हो। सताइनौ स्याङ्जाली हो भनेरै बताइनौ। बिराती कसमला यतै घर जाम गरेर बसमला। गीतमा बेली चिन्ता छैन केही कामको, नाति हेर्ने धोको छ आमाको। छिट्टै ल
फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको श्रृङ्खलामा पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखराबाट 35-36 किलोमिटरको यात्रा पार गरेर पुतरी बजार नगरपालिका वार्ड नम्बर 14 लामागेबाट आज फेवा चौतारी दिँदै गर्दाखेरि हामीलाई यहाँ थुप्रै लामागेवासीले साथ दिइरहनु भएको छ र स्याङ्जावासीले हेरेर साथ दिनुभएको छ अनि जति पनि टेलिभिजन हेरेर बस्नुभएको छ नि तपाईँ सम्पूर्ण दर्शक महानुभावले हामीलाई साथ दिनुभएको छ। यस्तै साथ हामीलाई रहिरहोस् र यो कार्यक्रम तपाईँको कार्यक्रम हामी तपाईँसँगै छौँ र यो कार्यक्रमको प्रायोजक जोजो तयारी चाउचाउलाई धन्यवाद त्यसै गरी इन्जिन वेल पेट्रो गल्फलाई पनि धन्यवाद त्यसै गरी बेन्जुलाई पनि मैले धेरै धेरै धन्यवाद भन्नुपर्छ। धन्यवाद विदेशमा आफ्नो गाउँ बस्ती कुना कन्दरा बा मम्मी र आफन्तलाई सम्झेर बस्नुहुने विदेशीका नेपाली मन यही माटोमा हामीले पसिना बगाउन पाए सुन फलाउन सक्छौँ तर के गर्ने बाध्यता सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुगेर हामीले कहिलेसम्म पसिना बेचिराख्ने अबका जनप्रतिनिधिज्यूहरूले त्यो कुरा बुझिदिनुहोस् देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्। फेवा टेलिभिजनको यो संस्कृति बचाऊ अभियान पनि हो र फेवा टेलिभिजन स्याङ्जाबाट तपाईँसँगै जोडिँदै गर्दा हामी कुराकानी गर्न खोजिरहेका छौँ। यही ठाउँका जनताले भोट दिएर जिताएर त्यो ठाउँसम्म पुर्याइदिनु भयो अब के दिनुहुन्छ त जनतालाई यो कार्यक्रममा आज हामीले सवाल गर्नेछौँ र मसँग हुनुहुन्छ उपमेयर महेश पुरी जो पुतली बजार नगरपालिका जसको उपमेयर हुनुहुन्छ। नमस्ते। नमस्ते। स्वागत छ यहाँलाई। धन्यवाद। जनताले भोट दिनु जनताले भोट दिनुभयो अब जनतालाई के दिनुहुन्छ? सर्वप्रथम त म हामीलाई यसरी मतदान गराउने र यो ठाउँ पुर्याउने सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामी फेवा टेलिभिजनले जसरी आफ्ना कुराहरूलाई यहाँ व्यक्त गरेको छ म फेवा टेलिभिजनलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी पुतली बजार नगरपालिकामा निर्वाचित भइसकेपछि हामीले समृद्ध पुतली बजार सुखी नगरवासी बनाउनको निम्ति हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ र हाम्रा कार्यक्रमका आधारमा आफ्नो काम आफ्नो रोजगार कृषि पर्यटन र निर्माण हाम्रो आधार भन्ने मूल्य र मान्यताका आधारमा हामी यो नगर क्षेत्रका युवाहरूलाई विदेशमा होइन स्वदेशमै काम गर्नको निम्ति माहौल सिर्जना गर्नेछौँ जसले गर्दा युवाहरूले यही ठाउँमा पसिना चुहाउनेछन् यही ठाउँलाई बनाउनेछन् यही माटोलाई सिर्जित गर्नेछन्। हस् जे बोल्नु भएको छ बोलेका कुरा पुरा गरिदिनुहोस्। जनप्रतिनिधि जिताएर पठाएका उपमेयर साहबले यति बोलिदिँदै पनि जलेको मन शान्त जस्तो भयो। धेरै धेरै धन्यवाद। फेवा टेलिभिजन उहाँदेखि यहाँसम्म आएको छ तपाईँको आफ्नै घर नजिकै आज यो फेवा चौतारी कार्यक्रम दिँदै गर्दाखेरि अथवा फेवा टेलिभिजनको संस्कृति बचाऊ अभियान पनि हो यो के लागिरहेको छ? आज जोसँग जे छ त्यसले त्यही मात्रै दिन सक्छ। यहाँ कलाकार मित्रहरूले कलालाई प्रस्फुटन गर्ने कला संस्कृतिलाई जागरणा गर्नको निम्ति फेवा टेलिभिजनले ज्यादै महत्त्वपूर्ण सराहनीय काम गरेको छ। म यहाँलाई हार्दिक धन्यवाद टक्न चाहन्छु। यो कार्यक्रमलाई आगामी दिनमा हामी गाउँ बस्ती हरेक कुना कन्दरा स्वदेश तथा विदेश सबै ठाउँमा पुग्न चाहन्छौँ। पुतली बजार नगरपालिकाले के गर्छ यो कार्यक्रमको लागि? हामीले जसले राम्रो गर्छ त्यसलाई प्रोत्साहित गर्नेछौँ। सञ्चार मिडियाले जसरी सबै मानिसहरूको बिचमा जनताको बिचमा आफ्ना कामहरूलाई अगाडि बढाएको छ राम्रा कामहरूलाई सल्ट गर्न चाहन्छौँ र हामी सञ्चार मिडियालाई हामीले प्रोत्साहित गर्न चाहन्छौँ। खोलापारी आँधी खोलापारी पुतली बजार ठ्याक्कैवारी लामागे वडा नम्बर 14 पर्दो रहेछ। कडा प्रश्न भयो भने माफ गर्नुहोस्, तपाईँको यही ठाउँमा आउँदै गर्दाखेरि गाडी फसेर हैरानमा पऱ्यो, त्यो बाटो कहिले फिक्स गरिदिनुहुन्छ? हामी 5 वर्षभित्र हाम्रो कार्यकालमा हामी वडाका सदरमुकाममा हामी पिच बाटो पुर्याउने हामी प्रतिबद्धता गरेका छौँ। हामीलाई बजेट विनियोजन गर्ने हामीलाई नीति कार्यक्रम बनाउन सहयोग गर्ने सम्पूर्ण नगरवासीहरूलाई सम्मान स्वरूप उहाँको आवश्यकता परिपूर्ति गर्नको निम्ति हामी भौतिक पूर्वाधारतर्फ मात्रै होइन आर्थिक समृद्धिको विषयलाई समेत हामी अगाडि बढाउँछौँ। दर्शक महानुभाव हामी यो कार्यक्रममा जोडिँदै गर्दा उहाँले गर्नुभएका यी प्रतिबद्धताहरू आम सञ्चार मार्फत तपाईँको घरमा आएको छ, पोइन्ट आउट गरिदिनुहोला। अर्को पटक निर्वाचनमा फेरि स्वस्तिक छापले जवाफ दिनुपर्छ है। मैले यो अनुरोध गरेँ सम्पूर्ण उहाँलाई जिताउने जनताहरूलाई।
धेरै धेरै धन्यवाद यो समय दिनुभयो यो पुतली बजार नगरपालिकालाई साँच्चीकै समृद्ध बनाइदिनुहोस् यही शुभकामना र फेरि पनि आउन पाइयोस् यही साथ रहनेछ यहाँहरूको हामीले व्यवहारले सिद्ध गर्ने विषय हो मुखले भन्नभन्दा भाषणमा बोल्नभन्दा व्यवहारले त्यसलाई सिद्ध गर्छ हामी व्यवहारमा विश्वास गर्ने हो भोलिका दिनमा हाम्रो व्यवहारले त्यसलाई प्रमाणित गर्नेछ अन्त्यमा धेरै विदेशीका नेपाली मन जो स्याङ्जाको पनि हुनुहुन्छ देशभरिका दिल्लीभित्र देश बोकेका नेपाली मन सस्तोमा महँगा पसिना बेच्न दैनिक जसो थुप्रै जानुहुन्छ कति त जाँदा आकाशमा जानुहुन्छ कति त फर्किनुहुन्छ पोको परेर बाकसमा यो दुरावस्था छ देशको पाँच वर्षभित्रमा यहाँहरूले समृद्धिको बाटोमा लगिदिनुहोस् कुनै पनि बुढी भए कि आमाले छोरो आउने बाटोमा प्रतीक्षाको आँखा बिसाएर कुनै पनि दिन हेर्न नपरोस् हामीलाई रोजगार दिनुहोस् है हामी यो पुतली बजार नगरपालिकाभित्रका युवाहरूलाई नै लक्षित गरेर हामीहरूले युवा लक्षित कार्यक्रम महिला लक्षित कार्यक्रम उद्यम विकासशीलताका कार्यक्रमहरू सिपमूलक कामहरू यसलाई व्यवस्थापन गर्ने गरी हामी इन्टरप्रिनियरसिप डेभलपमेन्ट ट्रेनिङ जस्ता कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ जसले गर्दा मलाई लाग्छ हामी श्रमलाई सम्मान गर्ने परिपाटीको सिर्जना जब गर्छौँ त्यतिखेर स्वत रोजगारको सिर्जना हुन्छ अहिले हाम्रो समाजमा के देखिएको छ भन्दाखेरि मलाई लाग्छ जसले श्रम गर्छ त्यसलाई अपमान गरिएको छ जसले श्रम ठग्छ जसले मेहनत गर्दैन त्यसलाई सम्मान गरिएको छ यस्तो ठ्याक्कै हामीले यो समाजको चेतना स्तरलाई नै परिवर्तन गर्नु जरुरी छ जब हामी श्रमलाई सम्मान गर्छौँ श्रमलाई हामी सर्ट गर्छौँ त्यतिखेर स्वत रोजगारको सिर्जना हुने गर्छ त्यसकारण जब यहाँ रोजगारी प्राप्त हुन्छ तब विदेशमा गएर पोको परेर नेपालमा फर्किनु पर्ने बाध्यता सिर्जना हुँदैन त्यसको अन्त्य हुन्छ धन्यवाद धन्यवाद यहाँलाई जसो महानुभाव उहाँ हुनुहुन्थ्यो पुतली बजार नगरपालिका जसका उपमेयर महेश पुरी हामीले उहाँसँग सवाल गऱ्यौँ हामीले नै जनताले भोट दिएर तपाईँ म र हामीले नै भोट दिएर उहाँले जितेर त्यो ठाउँमा पुग्नु भएको अब देश समृद्धिको बाटोमा जाओस् सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् जसरी लामाकै बासीले यो माला हेर्नुहोस् न कति गजबले उनेर मिलाएर हामीलाई लगाइदिनु भएको छ नि दिलभित्र देश बोकेका नेपाली मन मेची महाकाली हिमाल पहाड तराई कोही छैन उपाय त्यसै गरी मिल्नुपर्छ र छाती चौडा बनाएर सबै मिलेर विकास विकास भन्दै सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गान गाउनुपर्छ है अब फेरि साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छु बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन यसले अनुहारमा भएको कालो पोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टी पिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो दाग बिबिरा डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन् बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्क हुनुहोस् यति मात्र होइन कपालको चाया हटाउन कपाल झर्न तुरन्त रोकी कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ सबभन्दा मिठो चाउचाउ जो जो तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुवैबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061536408 मोबाइल 9856082180
यस कार्यक्रमका प्रायोजक सबभन्दा मिठो चाउचाउ जो जो कति राम्री मायालु भेट भाग नराम्रो भा राम्रो का भन्थे जुनको सामु के काम छ तारा Yeah!
यति राम्री देखिन कै पनि यति राम्री देखिन कै पनि लट्ठै पर्न थाल्या छु मै पनि आटेको छौ कि छैनौ मन कतै साटेको साँच्चै हो कि ढाटेर बोलेको हाम्रो माया मनमा लिदैनन् तिम्रा बाउले दिन्छन् कि दिँदैन Yeah.
मगर म फेरी बाहुना तिमी मगर म फेरी बाहुना पर्यो यो चाहिँ तिमलाई नि थाहा हुन सकेसम्म लानी हो मागेर सकेसम्म जानी हो मागेर नदीमा जान्छौ त भागे नराखे है यो ज्यानलाई कुरार कहिले अन्त लगन जुरा मनमा आशा पला छ ठुलाई फेवा टिमले जुरायो दुलाई Bye.
बाट दिएको नभन्नु है यही बाट दिएको निम्तो छ है सबैलाई बिहेको राम्रो छ है पर्दैन हेराउनु राम्रो छ है पर्दैन हेराउनु पेट्रो गल्फ नि उपहार लिएर आउनु एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ पुतली बजार नगरपालिका वार्ड नम्बर 14 लामागेबाट आज स्याङ्जाली मनहरूसँग हामी जोडिरहेका छौँ र तपाईँको ठाउँमा पनि आउन चाहन्छौँ यसै गरी बोलाइदिनुहोस् आमासम्म दिदीबहिनीहरू सबै बोलाइदिनुहोस् त्यस समृद्धिको बाटोमा जाओस् सबैले शान्तिको सास फेर्न पाओस् र तपाईँको घर गाउँ बस्तीमा फेवा टेलिभिजन आओस् होइन त मेरो सानो साथी राम्रोसँग पढ्ने ठुलो मान्छे बन्ने झगडा नगर्ने है हजुरबा हजुरआमा औषधि समयमा खानुहोस् बुवा अङ्कल आन्टी मेरो उमेरसम्मको साथी सबैलाई मेरो उच्च सम्मान छ स्याङ्जाबाट हामी जोडिँदै गर्दाखेरि यहाँसम्म आउँदै गर्दाखेरि हामीलाई साथ दिनुहुने सम्पूर्ण आमा समूह जिल्ला उद्योग वाणिज्य सङ्घ स्याङ्जा लगायत सबै टिमहरूलाई धन्यवाद उपमेयर साहबलाई धन्यवाद सम्पूर्ण कलाकारको टिमलाई धन्यवाद सबै सबैलाई मैले यति गरेँ शिर झुकाएँ र सम्झिन भुलेको भए माफी चाहँदै सम्मान व्यक्त गरेँ आमा समूहको प्रतिनिधि वा अध्यक्ष हामीसँग हुनुहुन्छ म थोरै कुराकानी गर्छु नमस्ते हजुर नमस्कार हजुरको परिचय दिनुहोस् न मेरो नाम बिन्दु भण्डारी कुन आमा समूह चण्डेश्वरी आमासम्म आज कस्तो लागिरहेको छ फेवा टेलिभिजन तपाईँको घर गाउँमा आउँदा एकदम राम्रो लागेछ खुसी हुनुहुन्छ हजुर अनि छोराछोरी कहाँ हुनुहुन्छ छोराछोरी यहीँ पढ्दै ल धन्यवाद है हजुर नमस्ते नमस्ते आराम हुनुहुन्छ हजुर हजुरको परिचय दिनुहोस् न मेरो झापा सुनम आमासँग कुन आमासँग साउन पानी नमुना अरू सब ठिकठाक छ सबैजना सन्चै हुनुहुन्छ हजुर फेवा टेलिभिजन हेर्नुहुन्छ हजुर त्यसै गरी हेरिदिनुहोस् अर्कोचोटि पनि फेरि आउने वातावरण मिलाउनुहोस् है धन्यवाद नमस्ते नमस्ते स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ हजुर एकदम ठिक छु आज कस्तो लागिरहेको छ फेवा टेलिभिजन तपाईँको घरमा वा तपाईँको करेसाबारीमा वा आमा समूहको यो प्राङ्गणमा हामी आउँदै गर्दाखेरि यो डाँडो नि सम्याउनु भएछ यति राम्रो ठाउँ बनाउनु भएछ धित मरेको छैन फेरि पनि आउन पाइराखियोस् कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ यसरी नै सधैँ फेरि पनि मेसो पारेर आउनु होला भन्ने आशा लाग्दछ ओके अनि हेर्नुहुन्थ्यो फेवा टेलिभिजन हेरिराखेको छु हेरिराख्दछु घरमा बस्दाखेरि
सबैजना घरमा सन्चै हुनुहुन्छ? हजुर सबै ठीक। आमा सम्मको सदस्य नि सन्चै हुनुहुन्छ? हजुर सबै ठीक हुनुहुन्छ। मैले सबैलाई भेट्न पाइन होला, सबैलाई नमस्कार भनिदिनुस है। हस् धन्यवाद। अनि दाई कहाँ हुनुहुन्छ? विदेश हुनुहुन्छ। कुन देश हुनुहुन्छ? कतार हुनुहुन्छ। के सन्देश छ यो कार्यक्रम मार्फत हजुरको श्रीमान हाम्रो दाईलाई? हजुर हाम्रो गाउँमा यसरी फेवा टेलिभिजन आउनुभयो, रमाइलो कार्यक्रम गर्नुभयो, खुसी लाग्यो। उता हेरेर भनिदिनुहोस् न एकचोटि। म सन्चै छु श्रीमान, सबै ठिकठाक छ, लामागेमा फेवा टेलिभिजन आयो, हामीले पनि नाच्न पायो होइन? हजुर हामीले पनि नाच्ने अवसर पाइयो, खुसी लाग्यो, सधैँ यसरी नै आइदिनु होला भन्ने आशा राख्दछु। हस् धेरै धेरै धन्यवाद। हजुर नमस्कार। हजुर नमस्कार, स्वागत छ यहाँलाई। स्वागत। क्या कायदा भयो साँझको बेलामा कार्यक्रम छायाङ्कन गर्दै गर्दा न बाख्रा पाठा कराउने, न बाबु नानी, न बाबु नानी चुइकिने होइन, नाच्यो नि? हजुर। रमाइलो भयो? हजुर। कस्तो लागिरहेछ? एकदम खुसी छौँ। अब फेवा कार्यक्रम पोखराबाट चलिरहेको कार्यक्रम घरमा बस्दा त हेरिन्थ्यो, अब यहाँसम्म आइदिनु भयो, खुसी छौँ। सोधिहाल्ने, दाई कहाँ हुनुहुन्छ? विदेश नै। मैले एक दुई तिन चार पाँचजनासँग उहाँ दिदीसँग कुरा गर्दैछु, पाँचजनामा हेर्नुहोस् त दाईहरू सबै विदेश, सिप सिक्नुहोस् आउनुहोस् र यही लामागेको फाँटमा मलाई पनि बोलाउनुहोस्, म पनि यही देशमा केही गर्न चाहन्छु, तपाईँ पनि सिप सिकेको कुरा फर्केर लिएर आउनुहोस्, हामी केही त गरौँ न यही देशमा। हामी जस्तो युवा शक्तिहरू विदेश मात्रै जाने हो भने देश चाहिँ बनाउने कसले? हजुर सोचिदिनु होला, तपाईँको रहर पक्कै होइन, बाध्यता हो, तर यो देशको सरकारले बुझिदिनुपर्छ, प्रधानमन्त्रीज्यू अनि मुख्यमन्त्री जति पनि हुनुहुन्छ प्रदेशका मुख्यमन्त्रीज्यू सोचिदिनुहोस् है। सधैँभरि श्रीमान कता? विदेशमा। छोरो कहाँ? विदेशमा। दाई कहाँ? विदेशमा। सबै विदेशै विदेश, हामी केही गरौँ न यहीँ मिलेर, अभियान हाम्रो संस्कृति बचाउ पनि हो। हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद, फेरि पनि आउने वातावरण मिलाइदिनुहोस् है। हजुर। कुन देशमा हुनुहुन्छ? कोरिया। एकचोटि के सन्देश पठाउनुहुन्छ? हजुर सन्चै छु, आरामै छु। हाम्रो फेवा कार्यक्रम पोखरा कार्यक्रम पनि हाम्रो लामासम्म आइपुग्यो र आज कार्यक्रम मार्फत हजुरलाई सम्झिन पाएँ। ओके, पोखराबाट फेवा टेलिभिजन लामागे आइपुग्यो, कहिले होला तपाईँ कोरियाबाट नेपाल आउने होइन? हजुर छिटै गरेर आउनु, छिटै गरेर आउनु, खुबै याद आइरहेछ मलाई होइन। बाबु नानी हुनुहुन्छ कि हुनु न? आमा समूहको समस्या के छ? माफ गर्नुहोला, नगरपालिकाले के गर्नुपर्छ अब तपाईँहरूलाई? अब त्यही हो, हामीलाई अब रोज सिपमूलक तालिम, अब छोरा नातिहरूलाई अथवा श्रीमानहरूलाई एउटा रोजगारी वातावरण बनाइदिएदेखि देश समृद्धि, गाउँ समृद्धि हुन्थ्यो भन्ने आशा छ। नगर प्रमुख चाहिँ सुन्नुभयो नि, लामागे वडा नम्बर 14, यस्तै वडा थुप्रै छन् नगरपालिकामा, ख्याल गरिदिनुहोस् है। हामी फेरि फेरि नि आउँछौँ, तपाईँहरूसँग हातीमालो गर्न हामी आउँछौँ है। नमस्ते। नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर त जनप्रतिनिधि पनि हो है? हजुर। आमा समूहको अध्यक्ष पनि? हजुर। डबल रोल, आमा समूहको अध्यक्ष पनि, जनप्रतिनिधि पनि, यताबाट निको निकालो, यता आमा समूहलाई दियो, अनि आमा समूहको काम नगर, माफ गर्नुहोला, जनप्रतिनिधि भएको हिसाबले देखायो होइन? हजुर। ठिक छ? हजुर ठिक छ। अलिक कडा क्वेसन गरौँ जस्तो लाग्यो। हजुर हुन्छ हुन्छ। आमा दिदी बहिनीहरूको थुप्रै समस्या छ, तपाईँ जनप्रतिनिधि पनि हो, यद्यपि आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ, सम्पूर्ण आमा दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनलाई के योजना ल्याउँदै हुनुहुन्छ? अब हाम्रो यो अहिले सबभन्दा त म अहिले भोट दिएर जुनले मलाई चाहिँ जनप्रतिनिधि बनाउन सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो फेवा टेलिभिजनले यो कुरा राख्नु पाएको पनि धन्यवाद दिन चाहन्छु। र अब हामीले चाहिँ महिलाको लागि सिपमूलक कार्यक्रम र अलिकति स्वरोजगार कसरी हुन्छ र हाम्रा युवाहरू कसरी विदेश नपठाउने र हामीले के गर्दा कुन स्रोतबाट हामी चाहिँ हाम्रो नेपाली नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने कुराको एउटा भनौँ न सुरुवात साँझो पाँझो मिलाउँदैछौँ र बल्ल भर्खरै सुरु नै छ, हाम्रो चाहिँ एउटा सिस्टम बस्न नि बाँकी रहेको छ। हामी पोखरादेखि यो कार्यक्रम बनाउन तपाईँको घर आँगनमा आइपुग्यौँ नि, हेर्नुहुन्थ्यो फेवा टेलिभिजन? कस्तो लाग्छ? एकदमै रमाइलो लाग्छ, हजुरहरूको यो सन्देशमूलक पनि छ, एउटा जनतालाई चाहिँ एउटा स्वदेशनको लागि पनि हामीले चाहिँ यसलाई लिएका छौँ। जुनसुकै ठाउँमा गएर पनि कुना कन्दरमा नबुझेका जनतालाई के हो कसो हो तपाईँहरूले यो मार्फत यसो गर्न के सोधेर भए पनि हजुरहरूले ऊर्जा थप्नु भएको छ, यसको लागि हामी चाहिँ आभार व्यक्त गर्छौँ। हस् धन्यवाद। हजुर धन्यवाद हजुरहरूले समय दिनुभएकोमा र हामीलाई चाहिँ यो फेवा टिभी हामी आउँछौँ
तपाईँहरूले चाँजो पाँचो मिलाइदिनुहोस्, यसो बस्ने व्यवस्थापन गरिदिनुहोस् भनेकोमा पनि हामी आभारी छौँ। मैले जोडिहालेँ है, यो जुन ठाउँ छ नि मैले एकपटक यहाँलाई देखाएँ, हामी आउँछौँ भनेरै विकास पनि गर्नुभएछ अलिकति, यो खार्नुभएछ हेर्नुहोस् त प्राङ्गण। अब त्यस्तो केही कार्य भयो भने गजब भइगयो नि आमासँग मलाई। यसो पनि हो, अब जस्तै केही समस्या नआए उपाय आउँदैन भने जस्तो होइन, समाधान हुँदैन नि त। अब समस्या हामी यति धेरैजना मान्छे हुन्छौँ कहाँ बस्ने त भन्नेको कारणले चाहिँ अब यो गऱ्यौँ। हाम्रो एउटा आमा समूहको भनौँ न दायित्व अथवा कर्तव्य जे भने पनि अब हजुरहरू आउने भएर धेरै खुसी लागेर हामीले चाहिँ यो व्यवस्थापन धन्यवाद सक्यौँ, त्यही गऱ्यौँ। त्यसमा चाहिँ हामी एकदमै हामी हजुरहरूबाट आभारी छौँ, हजुरहरू नै खुसी भइदिनु होला नि आशा गर्दछौँ। हस् धेरै धेरै धन्यवाद। अब यहाँ दिदी बहिनीहरूलाई डोको बोकेर गाग्री राखेर पानी लिन जान नपरोस्, पानीका धाराहरू घर घरमा पुगुन्। अनि ऊ त्यहाँ अघि आउँदै गर्दाखेरि तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, त्यो बाटोमा धुलो उडेर बाटै देखिएन, त्यो व्यङ्ग्यात्मक हिसाबबाट मैले यहाँलाई भने सबै ठाउँमा बाटोहरू पक्की होस्, विकास होस्। धेरै धेरै धन्यवाद हजुर, धन्यवाद हजुरलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै खुसी आभारी व्यक्त गर्दछु म। हस् धन्यवाद, नमस्कार। म अर्काको नक्कल गरेर हँसाउने मान्छे है, अब म सर्वप्रथम अब हास्य कलाकारबाट म स्टार्ट गर्छु। सबभन्दा पहिला म खड्गाजीको छोटो आवाज निकालेर हजुरहरूलाई हँसाउने प्रयास गर्छु है त। लडिक हेर त यहाँ त ओहो हाम्रो बाजे कस्तो नि हाँस्नु भएको हाँस्नुपर्छ। गुड गुड, ओके, भेरी गुड, थ्याङ्क यू। अब सबैले गीत गाउने खड्काजीलाई पनि गीत गाउन आउँछ हो गाथे लठिन छ, खड्काजीले पनि गीत गाउँछ अन्तर्राष्ट्रिय गीत थ पनि बजाउने के टुवा पनि गाई त तारिन ह हाम्रो बाजे झन्डाले ढल्नु भएको त किसिम त्यहाँ समाटेर भन्नु है। गाई त अहिले गाई चटारिन्छ भन्नाले ढल्न लाउनु भयो झन् तरुनिन्छ अहिले त सबै गीत भनिदिएर हो गाँठे। गाई त तारिन ह तरुनी देख्दा मन बतारिन ह यो टुइटी भनेको के हो थाहा छ? थाहै छैन, खालि मारेर मैले घिन्टाङ घिन्टाङ घिन्टाङमा ठ पनि हाने बानी। यो टुइटी भनेको थाहै छैन, टुइटी भनेको म्युजिक, इङ्ग्लिस नबुझेर टुवा पऱ्यो गाँठे हो म्युजिक। ओके थ्याङ्क यू। अब यो खड्काजी भयो, अब चाहिँ म माग्नी बुढोको सबैले यसो मेरो अनुहार हेर्दाखेरि यो मान्छे पनि माग्नी बुढा जस्तै छ भन्नुहुन्छ। अब खोइ माग्ने बुढो जस्तो हो कि दिने बुढो जस्तो त्यो थाहा भएन। अब अहिले चाहिँ म माग्ने बुढोको छोटो गर्छु है त। चेस्का बाजे हाँसेर चेस्का बाजे कस्तो सबैले गीत गाउने म चाहिँ के चुवापर बहिनी हाँस्यो फेरि कस्तो राति राति हाँस्नुहुन्न क्या फेरि त्यो उता त्यो पल्टिएर आएको भूतप्रेत पनि फेरि उतैबाट फरार हुन्छ फेरि चेस्का बाजे। ल यसैको उपलक्ष्यमा म एउटा गीत गाउँछु है त, वान टू थ्री गो। अब आफैले वान टू थ्री भन्यो यस्तै छ हाम्रो देशको समस्या। या पानीको छपडी बजाउनु के टुवा पारे एकछिन एकछिन छपडी भनेको बजा बजा एकछिन पाक्नुहोस् न एकछिन हतार गर्नुहुन्न या पानीको अलिक बिस्तारै मार्नु पऱ्यो क्या, यो गीत बिर्सिनु एउटा थपडी गर्नु पाइन्छ क्या। ल वान टू थ्रीको ए पानीको पाँच उच्च बाजेको छोचे यो बाजे माइन्ड नगर्नु है फेरि अहिले फेरि म लात्ता ल्याउनु बारीको बट्टा खाइदिनु होला हजुर। यो भयो माग्ने बुढो। अब चाहिँ म हाँस हरिबहादुरको अहिले हँसाएको होइन यत्तिकै हाँसिदिनु। अब चाहिँ म हरिबहादुरको छोटो गर्छु।
हेलो हेलो उडा उडा बहुत तिनीहरूले इङ्ग्लिस आउँदो रहेछ इङ्ग्लिस एबिसिडी खर्रै आउँदो रहेछ ओके थ्याङ्क यू अब मलाई चाहिँ इङ्ग्लिस गीत आउँछ है तर अहिले चाहिँ राति चाहिँ फेरि इङ्ग्लिस गीत गाउनुहुन्न क्या फेरि राति सपनाम फेरि एबिसिडी मात्रै आउँछ है त्यही भएर एउटा छोटो गीत आउँछु ए पानको पात थपडी पनि दिन मलाई गीत गाउनु मुड गयो म गएँ बाई बाई यो भयो अब चाहिँ म दुईजनाको मात्रै आवाज निकाल्छु एउटा चाहिँ अहिलेका राजनीतिमा अलि हट्टाकट्टा हुनुभएको पुष्पकमल दाहाल यहाँनिर प्रचण्डको छोटो है त मैले सबैले अभिवादन छ मैले निश्चित रूपमा अब तपाईँहरू जुन यो कार्यक्रममा आउनु भएको छ मलाई निकै खुसी लागेको छ मैले अब तपाईँहरूलाई पनि खुसी लाग्छ होला अब यति भन्दै अब मलाई पनि गीत गाउनु त आउँथ्यो तर म बाँकी गीत त म गाउँदिनँ अब म भाषण गर्दै नाचिरहेको छु अब गीत गाउन लाग्यो भने झन् के होला तपाईँहरू आफै सोच्नु सक्छ धन्यवाद अब अहिलेका प्रधानमन्त्री केपी ओलीको चाहिँ अन्तिममा अब यो नै अन्तिम हो यो नै फेरि उहाँ प्रधानमन्त्री अन्तिम भनेको होइन कि मेरो यो क्यारेक्टर अन्तिम हो हेलो होइन म आउने बित्तिकै तपाईँलाई खोक्नु पर्छ होइन म स्वास्थ्य मन्त्री हो र म त प्रधानमन्त्री हेर त उहाँ आमाले खोक्नु भएको यो छाउरोले पनि खोक्यो त सबैले ख्याखेर खुखु गर्छु नि त होइन गाठे यो गाउँमा टिभी रोग लागेको छ गाठे हो ख्याख्या खुखु ख्याख्या खुखु अब म केही भन्न चाहन्न बल्ल बल्ल प्रधानमन्त्री पोस्ट पाइयो बल्ल दुई चार दिन भएको छ अहिले चाहिँ म लामो भाषण गर्दिनँ यति भन्दै मेरा चार पाँच छ शब्द यहीँ टुङ्गाउँछु जस्तो धन्यवाद हस् यति भन्दै मेरो प्रस्तुति पनि यहीँ टुङ्गाउँछु जस्तो धन्यवाद लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै कार्यक्रम फिउमा चौतारीको हामी अन्तिम चरणमा आइपुगेका छौँ यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद र धन्यवाद मेरा क्यामेरा पर्सन दुवै किशन र विनोदलाई त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सम्पूर्ण कलाकारलाई धन्यवाद धन्यवाद पोखरा लोक सङ्गीत समूहमा आबद्ध सम्पूर्ण सङ्गीतकर्मीहरूलाई अझ धेरै धेरै धन्यवाद त पुतली बजार नगरपालिका वार्ड नम्बर 14 लामागी निवासी सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद धेरै नेपाली मन यही ठाउँबाट पनि विदेशमा पुग्नु भएको छ होला देख्नुभयो नि आज तपाईँको बुढेसकाल लाग्नुभएको आमा वा बुवा वा हजुरबा हजुरआमा तपाईँलाई कुरेर बस्नु भएको छ विदेशमा सिकेको सिप नेपालमा आएर पुगिदिनुहोस् न यही लामागेको फाँटमा हामीले सुन फलाउन सकिन्छ इच्छा शक्तिलाई विकास गरौँ र स्याङ्जा भन्ने बित्तिकै त्यस्तो उर्वर माटो छ जसले थुप्रै कलाकर्मीहरू जन्माउन सक्यो भने यो माटोमा भन्नुहोस् न हामीले के हरेक उब्जाउ जमिनमा उब्जनी गर्न सक्दैनौँ सक्छौँ अघि सुन्नुभयो नि उपमेयर साहबले आगामी 5 वर्षभित्रमा सब ठाउँमा हामी बाटो पुर्याउनेछौँ र पुर्याएका बाटोमा धुलो उड्दैन अरे यो बाटोमा फेरि हामी अर्कोचोटि यो कार्यक्रम बनाउन आउँदै गर्दाखेरि पिच बाटोमा सररर आउन पाइयोस् त्यही अनुरोध रह्यो मेयर साहबलाई उपमेयर साहब र सम्पूर्ण जनप्रतिनिधि यो वडाका वडा अध्यक्ष वडा सदस्य सबैलाई आज हामी यहाँ आउँदै गर्दाखेरि सम्पूर्ण आमा समूह जसले साथ दिनुभयो नि हजुरलाई पनि धेरै धेरै धन्यवाद ल फेरि अर्को पटक यसै गरी बोलाइदिनुहोस् हामी हरेक गाउँ बस्तीमा पुग्न सकौँ र धेरै धेरै धन्यवाद फेवा टेलिभिजनका एमडी निलबहादुर जेसी सर त्यसै गरी बोर्ड मेम्बर राजु श्रेष्ठ सर आज उहाँहरू हामीसँगै हुँदाखेरि गजबको ऊर्जा मिलिरहेको छ तपाईँहरूको साथ यस्तै रहँदै गयो भने हामी हरेक गाउँ बस्तीमा कुनादेखि चुचुरासम्म पुग्न चाहन्छौँ र कार्यक्रमको प्रायोजक जोजो तयारी साउ छौ अनि पेट्रो गल्फ र बेन्जुलाई पनि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद स्याङ्जाली मन तपाईँले साथ दिनुभएको छ यसै गरी माया गरिदिइराख्नुहोस् है हामी तपाईँसँगै छौँ र सबै सबैलाई सम्झिन चाहन्छु शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु फेरि अर्को श्रृङ्खलामा नमरी बाँचे कारणले साँचे यसै गरी भेट्न उपस्थित रहने बाचाका साथ आजकै श्रृङ्खलाबाट तपाईँको यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु छुट्नुभन्दा अगाडि जिल्ला उद्योग वाणिज्य सङ्घ स्याङ्जाको सम्पूर्ण टिमलाई मेरो सम्मान उहाँहरूले चाँजो पाँजो मिलाइदिएर यो लामागेसँगसम्म हामी आउन पाइयो सम्पूर्ण कार्य समिति टिम पदाधिकारीलाई पनि धन्यवाद भन्छु र महिमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार
इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो